जब तपाईँका आन्तरिक संस्थाहरू कमजोर हुन्छन्, जब आन्तरिक शक्तिहरू स्वार्थलिप्त हुन्छन्, त्यसपछि बाह्य प्रभाव बढ्न थाल्छ। बाह्य प्रभाव बढेपछि बाह्य प्रभाव र आन्तरिक समीकरणहरू र स्वार्थहरू जहाँनिर मिल्छ त्यो बाटोहरू त्यहीँनिर मोडिँदै जान्छ। त्यसले दूरगामी भविष्यको बारेमा सोच्दैन र हाम्रा निर्णयहरू जसरी हुँदै आएका छन् ती निर्णयहरू तत्कालको परिस्थिति सल्टाउनको लागि त्यो निर्णयहरू लिँदै आइएका छन्। जस्तो नागरिकताकै विषय भन्नुहोस्, तपाईँ नागरिकता जस्तो संवेदनशील विषयलाई हामीले गएका केही दशकमा कतिचोटि नागरिकताको सम्बन्धी नीति परिवर्तन गरिसक्यो। सर्वोच्च अदालतले जितेन्द्रनारायण देवले दिएको झन्डै लगभग 34,000 हो क्या रे नागरिकता खारेज गर भनेर भनिसक्यो, हामीले खारेज गरेका छैनौँ। नागरिकता बाँड्न ठाउँ ठाउँमा हामीले टोलीहरू पठाउँछौँ, 3 नेपालीले प्रमाणित गरिदिएको खण्डमा नागरिकता पाउने पनि बनाइदियौँ। किन त भन्दा व्यक्ति व्यक्तिलाई चित्त बुझाउन राजनीतिक स्वार्थ हावी भएको, नागरिकता जस्तो गम्भीर विषयभन्दा माथि राजनीतिक स्वार्थ हावी भयो। नागरिकताको विषयमा म अहिले तपाईँसँग छुट्टी त्यसै मैले तपाईँलाई उदाहरणको रूपमा दिएको, त्यस कारणले गर्दाखेरि हामीले लिएका निर्णयहरू, आजसम्म लिएका महत्त्वपूर्ण राजनीतिक निर्णयहरू नेपालको दूरगामी भविष्यलाई ध्यानमा राखेर भन्दा पनि तात्कालिक परिस्थितिहरूलाई सम्बोधन गर्न र स्वार्थहरू पूर्ति गर्नका लागि लिएका निर्णयहरू धेरै छन्। अब एउटा यस र नोमा भन्दिनँ, नेपालको लागि राजतन्त्र उन्मूलन भएर गणतन्त्र आउनु नेपालको हितमा थियो कि थिएन? यस्तो प्रश्नको तपाईँले यस र नोमा जवाफ नखोज्नुहोस्। किन नखोज्नुहोस् भने अहिले जसले गणतन्त्र ल्याए, जसले धर्मनिरपेक्षता ल्याए, जसले संहिता ल्याए, उनीहरूमध्ये पनि कतिजना के भन्दैछन् भने अब यो परीक्षण कालमा छ, अहिले यो सङ्क्रमण बाट हामीले पार पायौँ र यसलाई स्थायित्व दिन सक्यौँ भने, यसलाई संस्थागत गर्न सक्यौँ भने यसले काम गर्छ, नत्र भए काम नगर्न सक्छ भन्ने भए बढेर गइराखेको छ। त्यसै कारणले तपाईँले ठिक थियो कि ठिक थिएन त तपाईँ र मेरो आचरणमा भर पर्छ, गणतन्त्र ठिक थिएन भनेर कसरी भन्ने भन्नुहोस् त? संसारमा गणतन्त्र भएका देशहरूले व्यापक प्रगति गरेका छैनन्। नेपालको भू राजनीतिक अवस्थामा हेर्दाखेरि तपाईँलाई के लाग्छ भनेर सोधेको? होइन, भू राजनीतिक अवस्थामा हेर्दाखेरि नेपालमा अहिले गणतन्त्र आइसकेको परिप्रेक्ष्यमा गणतन्त्र ठिक छैन भन्ने पक्षमा म छैन। संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता, यो तिनैको बारेमा मेरो स्पष्ट धारणा के हो भने यही संविधानको संरचनाभित्र गणतन्त्र मानेर, संघीयता मानेर, धर्मनिरपेक्षता मानेर नेतृत्वको आचरण ठिक हुने हो भने नेपाललाई विकास र समृद्धिको दिशामा लैजान सकिन्छ। तर नेतृत्वले यस्तै आचरण देखाइराख्ने हो भने संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता तिनैवटा सङ्कटमा पर्छ र त्यो सङ्कटमा अब पर्यो भने एकमात्र विकल्प भनेको पार्टीले व्हिप जारी नगरिकन त्यसको बारेमा जनमतसङ्ग्रह गर्ने हो। संघीयता, धर्मनिरपेक्षता र गणतन्त्र तिनै विषयमा यदि अहिलेका नेताहरूले यसलाई संस्थागत गर्न सकेनन् र यो सधैँ यसले विकासलाई बाधा पुर्याइराख्यो भने, समृद्धिको प्रयासलाई बाधा पुर्याइराख्यो भनेदेखि त्यो बेलामा यदि जनमत सङ्ग्रह तपाईँले भने जस्तो हुने स्थिति आयो भने तपाईँ कुन बाटोमा उभिनुहुन्छ? त्यो अहिले दिने जवाफै होइन, त्यो एउटा प्रश्न होइन होइन। त्यो तपाईँले किनभने म के भन्दैछु भने गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता यसलाई संस्थागत गर्नै पर्छ, यसलाई संस्थागत गर्नुपर्छ, यसै मार्फत नेपालको समृद्धि र विकासलाई अगाडि बढाउनुपर्छ। तर अहिले जस्ता किसिमका जटिलताहरू देखिराखेका छन्, धर्मनिरपेक्षताका बारेमा होस् अथवा संहिताको कार्यान्वयनको बारेमा होस् अथवा राजतन्त्रकै बारेमा होस्, जस्ता किसिमका सोचाइहरू अगाडि आइराखेका छन् र यसले यदि प्रगतिलाई सधैँ अवरुद्ध गरिराख्यो भने त्यति बेला जनमत सङ्ग्रह गर्नुपर्छ। तर जनमत सङ्ग्रह नेपालमा जस्तो पार्टीको एजेन्डा बनाएर होइन, जनमत सङ्ग्रह भनेको संसारमा जहिले पनि पार्टीले व्हिप नलागिकन स्वविवेकमा
भोट हाल्न दिइन्छ, जस्तो बेलायतमा बेलायतले युरोपियन युनियन छोड्ने कि नछोड्ने भनेर जनमतसङ्ग्रह गर्दाखेरि एउटै पार्टीका शीर्ष नेताहरू पनि कसैले पक्षमा भोट हाले, कसैले विपक्षमा भोट हाले। हो, तात्कालिक परिस्थितिले निर्णय गर्छ। यो तिनवटा एजेन्डा जुन मुख्य एजेन्डाको रूपमा परिवर्तनको एजेन्डा भन्ने गरिन्छ, गणतन्त्र, धर्मनिरपेक्षता र संहिता, नेपालीले 62 दिसम्बरको आन्दोलन होस् अथवा पूर्वी आन्दोलन, नेपालीले नेपालमा गणतन्त्र चाहियो अथवा नेपालमा धर्मनिरपेक्षता चाहियो भनेर आन्दोलन गरेको अम्ब पनि त्यो बेला पत्रकार एकदमै थिए, त्यस्तो कहिले पनि देखिएन, कहिले पनि सुनिएन। यी तिनवटा एजेन्डा कसरी तपाईँलाई थोपरिएको जस्तो अनुभूति हुँदैन? हेर्नुहोस्, यी तिनैवटा एजेन्डा भनेको देशको भविष्यमा दूरगामी असर पार्ने एजेन्डा हुन्। यदि हाम्रो देशमा सुसंस्कृत राजनीति थियो भने यी तिनैवटा एजेन्डा कि त जनमतसङ्ग्रहबाट निर्कुल गरिन्थ्यो कि त ती रक्तपातपूर्ण क्रान्तिबाट स्थापित हुन्थे। हामी कहाँ रक्तपातपूर्ण क्रान्तिबाट सत्ता परिवर्तन भएको पनि होइन, यति दूरगामी महत्त्वको विषय जनमतसङ्ग्रहबाट स्थापित भएको पनि होइन। त्यसै कारणले गर्दा नै अहिले धेरैको लागि यसको विरोध गर्ने आधार भएको छ। तर मेरो मान्यता के हो भने जुनसुकै परिप्रेक्ष्यमा होस् र यो पार्टलाई तपाईँले कुनै पनि हालतमा नछुटाइदिनु होला, एकछिन यो पार्ट तपाईँले कुनै पनि हालतमा नछुटाउनु होला। मेरो मान्यता के हो भने जुनसुकै परिस्थितिबाट भए पनि यी तिनवटा विषय नेपालको राजनीतिको मूलधारमा आइसके, अब यसलाई फेरि उल्टाउने भनेको फेरि देशलाई अनि यो कुरा तपाईँको गलत हो भनेर जान्दा जान्दै अब आइसक्यो, अब यसलाई एक्सेप्ट गरौँ भन्ने हो। होइन, म गलत कुरा त सच्याउनु परेन, होइन म गलत भनिराखेकै छैन, गलत भनिराखेकै छैन। यसको जुन ढङ्गबाट आयो यसको प्रक्रियाको बारेमा प्रश्न उठाउने ठाउँ छन्, तर आम रूपमा त्यसपछि पनि भन्नुहुनु भएको होइन, सही पनि भन्नुभएको होइन, त्यो के हो त तपाईँको स्पष्ट यसमा चाहिँ तपाईँको तिनवटा एजेन्डाको विषयमा सही हो कि गलत हो? यो नेपाली राजनीतिमा जसरी आयो, जुन प्रक्रियाबाट आयो, त्यसमा प्रश्नहरू गर्ने ठाउँ छन्। तर त्यो आएपछिको परिस्थिति हेर्नुहोस्, हामीले निर्वाचन गरिसक्यौँ, निर्वाचनमा त्यो एजेन्डा बोक्ने दलहरूले अत्यधिक बहुमत हासिल गरिसके, अब तपाईँले फेरि त्यसलाई उल्टाउ। निर्वाचनमा त जनतासँग विकल्प थिएन नि त, होइन, तिनैमध्येको एउटा रोज्नुपर्ने बाध्यता थियो, यो गणतन्त्रको विरोध विपक्षमा भोट हाल्ने पनि विकल्प थिएन जनता थियो नि, राजतन्त्रको पक्षमा धर्म सापेक्षताको प्रश्नमा संहिताको विरोधमा आवाज उठाउने पार्टी पनि थिएन, हो होइन, थियो, नभएको चाहिँ होइन। तर अत्यधिक जनताले यो तिनवटा एजेन्डाको बोक्ने पार्टीहरूलाई भोट दिए, होइन, भोट दिए। अब तपाईँले यो संविधानका यी प्रमुख मुद्दाहरू उल्टाउँछु भनेर हिँड्नुभयो भने के हुन्छ? हामी दशकौँदेखि जहिले पनि संविधानको धारा उल्टाउँदै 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 मात्रै आयौँ, विकास र समृद्धि सधैँ ओझेलमा पर्यो। अब फेरि तपाईँ यसलाई उल्टाउँछु भनेर मुद्दा बनाउनु भयो भने विकास र समृद्धि फेरि ओझेलमा पर्छ। त्यसो हुनाले पहिलो प्रयास हामीले यसैलाई संस्थागत गरेर यसै मार्फतै यो देशलाई समृद्धिको दिशामा अगाडि लैजानु पर्छ। समृद्धिको मुख्य बाधक त यो संहिता नै हुने जस्तो देखियो नि, अभ्यासमा त्यस्तो भएन, होइन। विकास र समृद्धिको मुख्य बाधक भ्रष्ट नेताहरू हुन्, आचरणहीन नेताहरू हुन्, असक्षम नेताहरू हुन् र राजकाज नजान्ने नेताहरू हुन्। संघीयता विकासको बाधक होइन, संघीयतामै पनि समृद्धिमा जान सकिन्छ, सकिन्छन्, किन सकिँदैन? तपाईँले अब यसलाई ह्यान्डल गर्न सक्नु भएन भने अनि यो बाधक हुन्छ। हाम्रो यति सानो देश छ, हामी चाहिँ एउटा इन्डियाको एउटा राज्य भनेर पनि सानो छौँ, यो देशलाई चाहिँ सातवटा प्रदेशमा विभाजन गरेर सबै कम्प्लिकेसन ल्याएर यस्तो छ, सातवटा प्रदेश भन्दा अब त 11 प्रदेश हुनुपर्छ भन्ने पनि फेरि आउन थालिसक्यो, होइन? हाम्रो नयाँ पार्टी एकीकरण भएपछि अब त्यसलाई प्रमुख मुद्दा, तपाईँ जिन्दगीभर कहिले 7 प्रदेश बनाऊ भन्नुहोस्, कहिले 10 भन्नुहोस्, कहिले 14 भन्नुहोस्, कहिले सीमाङ्कन मिलेन भन्नुहोस्, तपाईँलाई विकास समृद्धि चाहिँदैन देश बनाउनुको लागि? त्यसको लागि पहिला पोलिटिकल सिस्टम चाहिँ सही ट्र्याकमा ल्याउने कि भन्ने मेरो प्रश्न जस्तो, देशको पोलिटिकल सिस्टम, देशको संरचना चाहिँ पहिला सही होइन, व्यवस्थित हुनु पर्यो नि त। अहिलेको संरचनालाई तपाईँले गलत भन्न मिल्दैन, अहिलेको महेन्द्रले जे चाहिँ जुन संरचना बनाएको थिए त्यो पो वैज्ञानिक थियो कि होइन, अहिले हेर्दाखेरि त त्यस्तो देखियो नि त। तपाईँले
पुराना संरचनासँग तपाईँले तुलना गर्न सक्नुहुन्छ, तर अहिलेको संरचना स्वयं गलत भन्न मिल्दैन। किन मिल्दैन भनेदेखि यो संघीयता पनि, धर्मनिरपेक्षता पनि, गणतन्त्र पनि वास्तवमा भन्यो भने अत्याधुनिक राजनीतिक सोच हुन्, अत्याधुनिक राजनीतिक दृष्टिकोण हुन्। यो वैज्ञानिक छ, सबै छ। अब यसलाई समस्या होइन, 47 सालको संविधानको समस्या होइन, हाम्रो राजनीतिको सबभन्दा ठुलो समस्या भनेको राजकाजको पाटोमा अत्यावश्यक जुन तपाईँको मूल्य मान्यताहरू हुन्छ त्यसको अभाव हो। त्यसै कारणले गर्दाखेरि तपाईँले मलाई जति जोड गरे पनि यसलाई उल्टाउनु पर्छ, यो ठिक छैन भनेर मैले म जवाफ दिन्न। तर म के चाहिँ जवाफ दिन्छु भने अहिलेको नेतृत्वले यस्तै भ्रष्ट पारा देखाउने हो भने, यस्तै स्वार्थी पारा देखाउने हो भने, यसै गरी सङ्घीयताका जटिलतालाई ह्यान्डल गर्न नसक्ने हो भने, र यसै गरी इमान्दार राजनीति नगरिकन स्वार्थलिप्त राजनीति गरिराख्ने हो भने यो तिनैवटा एजेन्डा सङ्कटमा चाहिँ पर्न सक्छ।